चराले यो देशलाई जुन आफ्नो अस्ति जुन आफ्नो अतिरेकवादी चरित्र प्रस्तुत गर्दै गर्दा 2003 सालबाट विद्यार्थी आन्दोलन सुरु भएर जुन सशस्त्र सङ्घर्ष हुँदै राणाको हत्या भयो पञ्चायतको अभिगत यो देशमा विद्यार्थी आन्दोलनले नै ठेगानमा ल्याएको हो राजालाई शाही सेनालाई राजालाई विद्यार्थी आन्दोलनले नै यो अहिले नारायण निकीबाट लगेटेर नागार्जुन पुर्याइसकेको छ अब केपी ओली र विद्यादेवी भण्डारी यो देशको महारानी र महाराजा बन्छन् भने पालवाटारबाट विद्यादेवी र केपी ओलीलाई बगाएर विद्यार्थी आन्दोलनको बेलले बिहारमा पुर्याउनेछ साथीहरू यो केपी ओली भारतीय गुलाम बनेर जुन नेपालीमाथि एउटा राजनीतिक अस्थिरता पैदा गरेर यो देशमा आफ्नो सत्ता कुर्सी जोगाउन लागिरहेछ यसको विरुद्ध आम तमाम हामी विद्यार्थी सङ्गठनहरू विद्यार्थी साथीहरू एकजुट भएर लागेको छौँ यो आन्दोलन हाम्रो मात्रै नभएर आम जनताको आम सम्पूर्ण विद्यार्थीहरूको आन्दोलन हो यति भन्दै म आफ्नो भनाइहरू यही शेष गर्न चाहन्छु साथीहरू जय नेपाल नमस्ते लाल सलाम देशको ऐतिहासिक क्याम्पस पाटन क्याम्पसको यो प्राङ्गणमा खड्गे प्रसाद ओलीको प्रतिगमनकारी कदमका विरुद्ध आन्दोलनमा उपस्थित तपाईँ रातो र तातो रगतले भरिपूर्ण सम्पूर्ण विद्यार्थी साथीहरू पत्रकारको मित्रहरू प्रहरी साथीहरू यहाँ उपस्थित अन्य जनसमुदायहरूलाई संयुक्त विद्यार्थी आन्दोलनतर्फबाट र ललितपुर अखिल क्रान्तिकारी केन्द्र संयुक्तबाट म न्यानो क्रान्तिकारी उपाधि पेस गर्छु स्वीकार्नुहोस् विद्यार्थी साथीहरू आदरणीय उपस्थित जनसमुदाय हामी यो सडकमा निरन्तर दैनिक रूपमा आन्दोलनको हाम्रो मनसाय हाम्रो मनले चाहेर आएको होइनौँ बाध्यकारी स्थिति बनिरहेका छौँ हाम्रो रगत र पसिनासँग साटिएको रगत र पसिना रगत मिलेर बनेको संविधानमाथि एउटा प्रतिगामी एउटा जापानीले कुराघात गर्यो रगत र पसिनासँग साटिएको संविधानमाथि लात्ताले हान्यो हो त्यसको लात्ता काट्नका निमित्त त्यो आदेश दिने मुख च्यात्नका निमित्त त्यसलाई हिजो जसरी हाम्रा शहीदले रगत बगाएको थिए त्यसरी नै शहीद होइन कि त्यसलाई कुशहीद घोषणा गरेर यो सडकमा ल्याउनका निम्ति आज हामी उपस्थित छौँ आदरणीय जनसमुदायहरू विद्यार्थी साथीहरू हाम्रो बाध्यतालाई तपाईँ बुझिदिनुहोस् भोलिदेखि हाम्रो सडक आन्दोलनमा आउनुहोस् जबसम्म के बेलुकी प्रतिगामी काम सचिन्न तबसम्म तपाईँ आउनुहुनेछ भने मैले आशा विश्वास लिएको छु म प्रश्न गर्न चाहन्छु हाम्रो राष्ट्रको महामहिम राष्ट्रपतिलाई ए राष्ट्रपति महोदय हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदा मेरो बुढोको हत्यारा खोइ भन्ने आन्दोलन गर्ने तिमी आज त्यही ठाउँमा पुग्दा तिम्रो बुढोको हत्यारा तिमी किन पत्ताउन सक्दैनौ तिमी किन तिमी पत्ताउन सक्दैनौ र यो जनताको रगत र पसिना साटिएको संविधानमाथि किन तिमी धावा बोल्दैछौ हामी चेतावनी दिन चाहन्छु शीतल निवासमा बसेकी ती महारानीलाई यदि तिमी साच्चा देशको राष्ट्रपति जनताको सरकारको जनताको र अभिभावकको भन्ने ठान्छौ भने केपी ओलीको गोटी बन्न बन्द गर र यो प्रतिगामी कदमलाई तुरन्त सच्याएर अग्रमा पार रोज म त्यो भन्ने त्यहाँ चेतावनी दिन चाहन्छु यो क्याम्पस ऐतिहासिक क्याम्पस यो क्याम्पस त्यत्तिकै पनि रातो र तातो रगत पढ्ने क्याम्पस यहाँ उत्पादन विद्यार्थी उत्पादन क्याम्पस नेता उत्पादन क्याम्पस यही क्याम्पसलाई साचिआएर आज यो संयुक्त विद्यार्थी आन्दोलन एउटा शपथ लिन्छ एउटा घोषणा गर्छ हिजो राणा शासनका निमित्त लड्ने पुर्खाका सन्तान हौ हामी हिजो राजा फाल्नका लागि लड्ने बाबरका छोरा हौ हामी आज तिमीलाई त्यसरी नै गलतिएर निम्तनका निम्ति यी योद्धाहरू तम तयार भएर बसेका छन् होला तिमीले जनता मार्नका निम्ति गोली चलाउने आदेश दिन्छौ होला यी हाम्रा दाजुभाइलाई बाध्य पार्छौ होला तर त्यसका निमित्त पनि हिजो पुर्खाले कसरी अत्काए
हिजो हाम्रा बाबुहरू जसरी लडे आज त्यसका सन्ततिहरू यो छातीमा तातो गोली लागेर एक थुप्पा सास फुटेलसम्म तिम्रा प्रतिक्रमण विरुद्ध आन्दोलन गरिरहनेछन् लडिरहनेछन् यो उद्घोष म यहाँ चाहन्छु र हाम्रो यो समिति विद्यार्थी आन्दोलन जसरी केन्द्रीय कमिटीले घोषणा गरेर देशैभरि विभिन्न क्याम्पसहरूमा विभिन्न सहरहरूमा गर्नेछ त्यसको निरन्तरता हामी दैनिक रूपमा गर्न जानेछौँ र भोलिका दिनमा पनि सम्पूर्ण तरिकाले तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ भने हार्दिक अपिल गर्दै हार्दिक अनुरोध गर्दै गर्दै पाटन क्याम्पस निवेशनका नेता आदरणीय दाई तारा शर्मालाई यो सम्बोधन यो कार्यक्रम आफ्नो मन्तव्यसहित यो कार्यक्रम सक्नको निम्ति हार्दिक अनुरोध गर्दै म यहाँ बिदाउँछु। क्याम्पसको प्राङ्गण अगाडि आज नेपाल विद्यार्थी सङ्घ र अखिल क्रान्तिकारीद्वारा संयुक्त रूपमा केपी सरकारको प्रतिगमनका विरुद्धमा केन्द्रीय कमिटीको निर्देशन अनुसार हामीले आज विशाल मशाल जुलुस प्रदर्शन गर्न यहाँ भेला भएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई जय नेपालको न्यानो अभिधान टक्राउँछौँ। स्वीकार्नुहोस् जय नेपाल। उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, यहाँ उभिनुभएका ललितपुरवासीहरू, पत्रकार बन्धु साथीहरू र प्रहरी मित्र साथीहरूलाई पनि हामी आयोजक र सङ्घर्ष समितिको तर्फबाट तपाईँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ। यो केपी ओलीको सत्ता लागेदेखिको निरन्तर रूपमा देशमा सधैँ हत्या हिंसा र बलात्कारको उसले चमत्कार गरिरहेको छ। देशमा भएका महँगीहरू नियन्त्रण गरिएको छैन, भएको संविधान सभालाई पनि विघटन गरेर प्रतिगमनकारी कदम चाल्दै आफू सत्तामा लिप्त भएर सधैँ बसिरहेको छ। सधैँ भ्रष्टाचार र सधैँ बलात्कार र देशमा भएका अराजक गतिविधिहरूलाई यो खड्के प्रसाद ओलीले सधैँ प्रोत्साहन गरेको छ। यसका लागि नेपाल विद्यार्थी सङ्घ सदैव तयार रहनेछ। एक खड्का हुने तिमीलाई त के भएर हिजो 2007 साल फाल्यौ, 46 साल फाल्यौ, 36 सालमा विद्यार्थी आन्दोलन गर्यौ, 62-63 सालमा राज संस्था फालेर त हामीले गणतन्त्र र लोकतन्त्र स्थापना गरेको देशमा तिमी खड्का ओलीको झिन दम्बले गर्दा यो देशमा अराजकता गतिविधि बढ्दै गएको छ। ए खड्का ओली, तिमीलाई चेतावनी छ यहीबाट, अब तिमीले आफ्नो बाटो भनेको त्यो पदमा रहेर प्रधानमन्त्रीको पदमा रहेर त्यहाँबाट निस्किनु तिमीसँग उत्तम विकल्प हुनेछ। तिमीले आफूले राष्ट्रपतिलाई पनि आफ्नै बनाएर देशमा भएका संविधानहरूलाई मिच्ने काम गरेको छ। होसियार खड्काले, यो कुरा तिमीले बन्द गर्नै पर्छ। हामीले यसरी अझै पनि हाम्रा केन्द्रीय कमिटीका कार्यक्रमहरू निरन्तर रहने भन्दै अबको कार्यक्रममा सभामा सम्बोधन गरिदिनु न अखिल क्रान्तिकारी केन्द्रीय सदस्य सञ्जीव फुयाल बन्दुक लाई अनुरोध गर्दछु।
अलीको चमत्कार हत्या हिंसा बलात्कार केपी अलीको चमत्कार हत्या हिंसा बलात्कार ओसियार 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 सहित विद्यार्थी आंदोलन जिंदाबाद जिंदाबाद।